नमस्कार तथा हार्दिक स्वागत गर्दछु कार्यक्रम न्यूज टाइम्स टक शोमा म छु सुरज। हामीले यस कार्यक्रममा विभिन्न सामाजिक व्यक्तित्वहरूसँग समसामयिक विषयमा आधारित भएर कुराकानी गर्नेछौँ र यसै क्रममा हाम्रो साथमा हुनुहुन्छ साबिक अन्डा सबियो जनआदर्श बहुमुखी क्याम्पस कमिटी अध्यक्ष एवं जिल्ला कमिटी सचिवालय सदस्य चितवनका विद्यार्थी नेता जयराम बास्कोटाज्यू। म उहाँलाई स्वागत गर्न चाहन्छु। हजुरलाई हार्दिक स्वागत छ। हजुर धन्यवाद। लकडाउनको समय छ, समय कसरी व्यतीत गरिरहनु भएको छ? अब यो लकडाउनको समय भनेको पत्रपत्रिकाहरू हेर्ने, त्यसपछि अनलाइनहरू हेर्ने, न्युज टिभी देखेर हेर्ने, त्यसपछि अब सामाजिक सञ्जालमा आएका कुराहरू चाहिँ अब यो कोभिड-19ले चाहिँ अहिले चाहिँ प्रभाव पारिरहेको के छ त्यो बारेमा ज्ञान लिने। अब यसलाई हामी चाहिँ अहिले वर्तमान रूपमा योसँग कसरी चाहिँ लड्दै गएर अब यसलाई अब आउने भविष्यमा यसलाई निर्मूल पार्नुभन्दा अगाडि के गर्न सकिन्छ र अबको हाम्रो कार्यदिशा के भन्ने विषयमा चाहिँ यही विषयमा चाहिँ चिन्तन मनन गर्ने, आफ्नो साथीभाइहरूसँग सेयर गर्ने, यसै गरी विभिन्न अनलाइनको माध्यमबाट आफूले सकेका कुराहरू, आफूले जाने बुझेका कुराहरू सेयर गर्ने र गाउँ समाजमा आफ्नो वरिपरि रहेका कोही यो कोभिड-19 कोरोना भाइरस सम्बन्धी यदि ज्ञान पूर्ण रूपमा नभएका मान्छेहरू छन् भनेदेखि उहाँहरूलाई आफ्नो एउटा सामाजिक भौतिक दूरी कायम गरेर त्यो बारेमा जनचेतना फैलाउने यस्तै गर्ने दिनहरू बितिरहेछ। कस्ता सामाजिक कार्यहरूमा संलग्न हुनुहुन्छ? अब यो सामाजिक कार्यहरू भन्नुपर्दा अहिले तपाईँको मेरो विशेष त भूगोल यो राप्ती नगरपालिका वडा नम्बर 4 हाम्रो चाहिँ पहिलो नगरपालिका, यो हिसाबले चाहिँ अब यहाँ फोहोर मैला व्यवस्थापनका नि यी समस्याहरू छन्। यी विषयमा चाहिँ हामीले सर्वप्रथम त यी फोहोरलाई चाहिँ हामीले घरबाट नै कसरी कम उत्पादन गर्ने, गरिसकेपछि यसलाई चाहिँ विभिन्न वर्गीकरण गरेर चाहिँ हामीले कुन रूपमा प्रयोग गरेर यसलाई चाहिँ आम्दानीमूलक बनाउने भन्ने विषयमा, अनि धार्मिक स्थलहरू पार्टी पौवा मठ मन्दिरहरूको चाहिँ संरक्षण प्रवर्धन जस्ता विषयवस्तुमा, यसै गरी यो छुवाछुत, यसै दाइजो प्रथा जस्ता यस्ता कुरीतिहरूको बारेमा चाहिँ जुन अहिले पनि एका दुका कता कता समाजमा भेटिन्छ त्यस्ता व्यक्तिहरूको बारेमा चाहिँ अनुसन्धान गरेर चाहिँ थप ज्ञान दिने विषयमा र आफूभन्दा मुनिका जुन अहिले चाहिँ यो 2-3 महिनादेखि चाहिँ बोर्डिङ स्कुल नगएर गाउँमा जुन कलिला मसिना भाइ बहिनीहरू रहेका छन्, एउटा विद्यार्थीको नेतृत्व गरेको हिसाबले ती भाइ बहिनीहरूलाई चाहिँ स्कुली ज्ञान मात्रै सबै कुरा ठुलो नभएको हिसाबले चाहिँ हामीले घरमा पनि केही सिक्न सक्छौँ र उहाँहरूको अभिभावकलाई पनि यो विषयमा हामीले चाहिँ औपचारिक किस्सा किताबको कोर्स नपढाए पनि तपाईँहरूले चाहिँ पर्याप्त रूपमा चाहिँ नैतिक शिक्षा पढाउनुहोस्, होइन, आदर सत्कार कसरी गर्ने त्यो कुराहरू सिकाउनुहोस्, यसै गरी संस्कृत कुराहरू सिकाउनुहोस्, आफ्नो मातृभाषाहरूको बारेमा पोख्त बनाउनुहोस् भन्ने विषयमा आफूले जानकारी गराइने यस्ता किसिमकै सामाजिक कामहरूमै गरिन्छ। यस्तो विषम परिस्थितिमा चितवन एउटा शिक्षाको थलो पनि रहेको छ, शिक्षा क्षेत्र थलो हो चितवन। यहाँ विभिन्न ठाउँबाट विद्यार्थीहरू पढ्न आउनुहुन्छ, विभिन्न घरमा भाडा लिएर बस्नुभएको छ। त्यस्ता विद्यार्थीहरूलाई हाम्रो यस भातृ सङ्गठन नेकपाको भातृ सङ्गठनबाट के कस्ता राहतका सामग्रीहरू र के कस्ता सहयोगहरू भएका छन् त? अब हेर्नुहोस्, यो हाम्रो सिङ्गो सङ्गठन भनेको यो नेकपाको भातृ सङ्गठन अन्डा सबियो जुन नेपालकै इतिहासको सबभन्दा जेठो पहिलो सङ्गठन हो। यो नेपालमा फैलेको एउटा राप्ती नगरपालिका वडा नम्बर 4 मा मेरो स्थायी घर भए पनि यो पूर्वमा पाँचथरदेखि पश्चिममा कैलाली कञ्चनपुरसम्म हाम्रो एउटा आत्मीय परिवारको सम्बन्ध जोडिएको हुन्छ। यहाँ म जिल्ला कमिटीमा भएको बराबर विभिन्न जिल्ला कमिटीका साथीहरू, केन्द्रीय कमिटीका साथीहरू, अग्रज दाईहरू, यसै गरी अरू विभिन्न क्याम्पस कमिटीका शुभेच्छकहरू आफ्नो भूगोलमा हुनुहुन्छ, आफ्नो क्षेत्रबाट काम गरे। जस्तै मैले राप्तीकै सन्दर्भमा कुरा गर्नु पर्दाखेरि तपाईँले रातको विद्यार्थीलाई गरेको प्याकेजको बारेमा कुरा गर्नुभयो। हाम्रो विशेष त यहाँ अहिले पढाइ हुने चाहिँ हाम्रो बुद्ध शान्ति बहुमुखी क्याम्पस र जनआदर्श बहुमुखी क्याम्पस, यो दुईवटा क्याम्पस रहेको छ भने अन्य +2हरू पनि छन्। यी सन्दर्भमा लोकल स्थानीय बासिन्दाहरूकै छोराछोरीहरू पढ्ने भएको कारणले यहाँ भाडामा बस्नेहरूको सङ्ख्या न्यून छ अन्य नगरपालिकामा हेरिकन, र ती न्यून रहेका ती थोरै परिणाममा भए पनि मैले उहाँहरूको लागि चाहिँ के गरेको छु भनेदेखि तपाईँहरू यदि कोठामा अर्थात् भाडामा बस्नेहरूलाई तपाईँहरूलाई समस्या छ भनेदेखि मेरो माध्यमबाट मसँग जोडिनुहोस्। म तपाईँहरूको चाहिँ भोको पेटलाई कसरी 2 छाक खान मिल्छ त्यो कुरामा चाहिँ मैले वडामा नगरपालिकामा कहाँ समन्वय गरेर हुन्छ, मेरो व्यक्तिगत तर्फबाट के गर्न सक्छु यो विषयमा म प्रतिबद्ध छु भन्ने कुरामा मैले आफ्नो फेसबुक स्ट्याटसहरू मार्फत पनि त्यो कुराहरू प्रभाव गरेको छु भने आफूसँग जोडिएका विद्यार्थी साथीभाइहरूलाई पनि यो कुरा भनेर आफ्नो यो राप्ती नगरपालिकाभित्र रहेका विद्यार्थीहरूको लागि गरेको छु। र समग्र जिल्लाको बारेमा कुरा गर्नुपर्दा त अब हाम्रो विभिन्न नगरपालिका पछि नै विभिन्न कमेन्टहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो किसिमले गरिरहनु भएको छ। आवश्यक परे अझै पनि थप सहयोग गर्न म पनि प्रतिबद्ध छु। भर्खरै मैले जानकारी गराइसकेको छु कि हाम्रो अन्डा सबियो भनेको नेकपाको भातृ सङ्गठन हो। हजुर,
यस सन्दर्भमा हाम्रो अहिले यस देशमा पार्टी एकीकृत भएको धेरै समय भइसकेको छ र यसै क्रममा अन्य सबैको अवस्था के रहेको छ, एकताको सम्बन्ध के कस्ता कुरा भएको छन् केन्द्रमा, जिल्लामा र यसै गरी क्याम्पसमा के कस्ता एकताका कुराहरू भइरहेका छन्? अब यो नेपाल कम्युनिस्ट पार्टी नेकपा यो कसरी रह्यो भन्ने कुरामा अब मैले यहाँ बोलिरहन आवश्यक पनि छैन। अब यो हाम्रो देशको मेजर दुईटा कम्युनिस्ट पार्टीहरू तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्र यी दुईटा पार्टी मिलेर नेकपा नेपाल कम्युनिस्ट पार्टी बन्यो र यही क्रममा यसको चाहिँ एकता प्रक्रिया चल्दै जाने क्रममा जुन अन्डा सब्यू हाम्रो माउ पार्टी नेकपा र यसको भातृ खण्ड अन्डा सब्यूको एकता प्रक्रियाको बारेमा भन्नुपर्दाखेरि हिजोको सङ्गठनको प्रमुखहरूको आधारमा उहाँहरूलाई एकदम समान हैसियतले जिम्मेवारी दिएर सम्पूर्ण तह र तबकामा चाहिँ साथीहरूलाई आफ्नो योग्यता क्षमता अनुसारको भूगोल अनुसारको जिम्मेवारी दिएर एकता दिने कुराहरू चाहिँ टुङ्गिँदै आइरहेको छ। यही क्रममा केन्द्रीय कमिटीमा अहिलेसम्म संयोजक सहसंयोजक सहित केन्द्रीय कमिटीले पूर्णता पाएको छ, आयोगहरूले पूर्णता पाएको छ भने जिल्लाहरूको हदमा भने अहिले 77 जिल्लामा जिल्ला संयोजक र सहसंयोजक तोकिएको छ। 1-2 स्थानको जिल्ला बाहेक अन्य जिल्लामा संयोजक र सहसंयोजकले नै जिल्लाका कामहरू सम्पादन गरिरहेको छ भने क्याम्पस कमिटीहरूको हदमा भने एकता नभइसकेको अवस्थामा जुन हामी अहिले साबिक भन्छौँ, साबिक अन्डा सब्यू क्रान्तिकारी र साबिक अन्डा सब्यू यी दुई अध्यक्षहरूको संयुक्त रोबरमा आपसी सल्लाहमा दुईटाको समान हैसियत रहने गरी विभिन्न विद्यार्थी सम्बन्धी काम कारबाहीहरू सञ्चालन हुने जस्ता गतिविधिहरू अहिले सञ्चालन भइरहेको छ। मलाई लाग्छ सम्भवतः अब यो एकता प्रक्रियाले यो कोभिड-19 को समस्यापछि छिटै नै पूर्णता पाउनेछ। जनआदर्श बहुमुखी क्याम्पसको सन्दर्भमा हाम्रो अन्य सबै क्रान्तिकारी जुन हाम्रो पार्टी एकताभन्दा अगाडिकै भनौँ वा अहिले पनि हुनुहुन्छ होला, त्यो कुरो गर्दै गरौँला। उहाँका अध्यक्ष जयराम गोतामे हुनुहुन्छ, उहाँसँग हजुरको सम्बन्ध कस्तो रहेको छ? अब जयराम गोतामे कमरेडको बारेमा कुराकानी गर्नुपर्दाखेरि जनआदर्श बहुमुखी क्याम्पसमा ब्याचलर पढ्न म जाने बेलामा उहाँ अन्डा सब्यू क्रान्तिकारी सङ्गठनको नेतृत्व गरेर सोही क्याम्पसमा हुनुहुन्थ्यो र मैले एउटा आफ्नो चाहिँ अग्रज कमरेडको रूपमा उहाँलाई लिएको थिएँ। त्यही क्रममा त्यो अध्ययनको सिलसिलामा म पनि मेरो राजनीतिक यात्रालाई पूर्णता पाउने क्रममा अन्डा सब्यू जनआदर्श बहुमुखी क्याम्पस कमिटी सदस्य, अन्डा सब्यू जनआदर्श बहुमुखी क्याम्पस कमिटी सचिव हुँदै त्यहाँको अध्यक्ष र अहिले जिल्ला कमिटी सचिवालय सदस्यसँगको हैसियतमा पुग्दाखेरि उहाँसँगको सहकार्यमा हिजो हामी फरक सङ्गठनको रहँदाखेरि पनि कुनै मतभेद कुनै मनमुटाव रहेन। उहाँले ल्याउनुभएका सम्पूर्ण प्रस्तावहरूलाई मैले पनि अध्ययन गरेर बुझेर उहाँले राम्रै कुरा ल्याउनुभयो होला भन्ने सोच थिएँ र केही कुराहरू परिवर्तन गर्नुपर्ने भए कमरेड यो कुरालाई यसरी जाउँ भन्ने किसिमले मैले सुझाव दिएको कुरो उहाँले पनि मान्नुहुन्थ्यो, त्यही किसिमले हामी जान्थ्यौँ। त्यसै गरी मैले लिएर गएको केही कुरा छ भने पनि उहाँले चाहिँ एउटा चाहिँ सहयोद्धा सम्झेर वा भाइ सम्झेर यो किसिमले जानुपर्छ भनेर हामीबिच जहिले पनि सहकार्य एकता एकबद्धता आपसी छलफलबाट नै जनआदर्श बहुमुखी क्याम्पसको बारेमा हुँदै गयो। हिजो त्यतिखेरको अवस्थामा भनेको अन्डा सब्यू क्रान्तिकारी र अन्डा सब्यू सिङ्गो अवस्थामा एउटा सिङ्गो घरको दुईटा कोठामा मात्रै थिए भने अहिले त्यो कोठाको वाल फुटेर झन् एउटै कोठा भएर आउने क्रममा त झन् उहाँसँगको सहकार्यमा अप्ठ्यारो हुने कुरा नै भएन। त्यो एकदम सहज छ, राम्रो छ, हार्दिकताका साथ उहाँसँगको सम्बन्ध राम्रो छ। हामी क्याम्पस र समग्र विद्यार्थीको हकहितको लागि जयराम गोतामे र जयराम बास्कोटा भनेको एक हो भन्ने हिसाबले हामीले जिल्लामा सन्देश दिने गरी त्यो क्याम्पसमा काम गरिरहेका छौँ। हजुर क्याम्पसको अध्यक्ष हुनुहुन्छ र यसै क्रममा अस्ति जेठको 1 गते हाम्रो क्याम्पसमा रक्तदान कार्यक्रम पनि भएको थियो र त्यसबखत जिल्ला कमिटीले रक्तदान कार्यक्रम राखेको थियो, तर हजुर क्याम्पसको अध्यक्ष भइकन पनि हजुर त्यहाँ हुनुहुन्थेन। हजुर चाहिँ डिजनीमा अर्को रक्तदान कार्यक्रममा सहभागी हुनुहुन्थ्यो नि, कारण के थियो होला? निकै नै राम्रो प्रश्न उठाउनु भयो। यो प्रश्नको बारेमा मैले चाहिँ आम अन्डा सब्यूमा जोडिनुभएका साथीहरू लगायत आम विद्यार्थीलाई यो कुरो बुझाउन आवश्यक पनि थियो। त्यो सन्दर्भमा भन्नुपर्दाखेरि जुन नेकपा जिल्ला कमिटी एउटा कार्यालय टिम छ, कार्यालय टिमबाट चाहिँ तपाईँको एउटा निर्णय के भयो भने यो कोभिड-19 को सङ्क्रमण भएको अवस्थामा चितवन जिल्लालाई चाहिँ रगत अभाव हुन नदिउँ भनेर आफ्नो भातृ सङ्गठनहरू राष्ट्रिय युवा सङ्घ र अन्डा सब्यू यो दुईटाको संयुक्त नेतृत्वमा अर्थात् आयोजनामा जिल्लाका विभिन्न स्थानहरूमा अनुकूलताका आधारमा रक्तदान कार्यक्रम गरौँ भनेर त्यो सेड्युल अनुसार रक्तदान कार्यक्रम तयार गरिएको थियो। अहिले अन्डा सब्यूको चाहिँ हाम्रो संयोजक प्रकाश आचार्य हुनुहुन्छ भने सहसंयोजक बसन्त आचार्य हुनुहुन्छ। त्यही क्रममा उहाँहरूले चाहिँ विभिन्न तालिकाहरू बनाउनु भयो, भरतपुरको वडाहरूमा भए, अन्य क्याम्पसहरूमा भए। यही क्रममा रत्ननगर नगरपालिकासम्म त्यो कार्यक्रमको चाहिँ सेड्युल देखियो। त्यही क्रममा जिल्ला संयोजक प्रकाश आचार्यसँग मैले आफू स्वयं साबिक अन्डा सब्यू जिल्ला कमिटी सचिवालय सदस्य र जनआदर्श बहुमुखी क्याम्पस कमिटीको अध्यक्ष भएको हैसियत
परिषदले उहाँलाई चाहिँ रत्नगरदेखि यता चाहिँ कार्यक्रम किन आएन भनेर चाहिँ संयोजकज्यू भनेर प्रश्न सोध्ने क्रममा के भन्नुभयो भने अहिले त हुन त अब यो कोरोना सङ्क्रमण भनेको चाहिँ नेपालमा अहिले यो महामारीको रूपले स्या भएर होला सामान्य लागिसक्यो। त्यतिखेर चाहिँ यता कता एक ठाउँमा देखिँदाखेरि पनि त्यहाँ चाहिँ नगरपालिकै सिल गर्ने लकडाउनै कडा बनाउने भन्ने किसिमको एउटा आक्रान्त वातावरण थियो। त्यही क्रममा यसै राप्ती नगरपालिका वडा नम्बर 8 ब्रह्मनगरमा चाहिँ त्यहाँ 2 जनामा चाहिँ कोरोना रिपोर्ट चाहिँ पोजिटिभ देखेको थियो। उहाँले त्यो कारण देखाउँदै राप्ती अहिले तत्काल चाहिँ सङ्क्रमण भएको एरिया देखियो, त्यो हिसाबले त्यहाँ राख्नु उपयोग देखिएन। र खैरेनीको सन्दर्भमा कुरा गर्नुपर्दाखेरि चाहिँ कुन चाहिँ रेड क्रसले चाहिँ अस्ति भर्खर रक्तदान गरिसकेको रहेछ, त्यो हिसाबले अहिले गर्नु चाहिँ त्यहाँ ठिक देखेन। त्यही भएर रत्नगरमा टुङ्ग्यो भनेर 26 गते आफ्नो तालिका टुङ्ग्याउनु भयो। त्यही क्रममा तालिका टुङ्गिसकेपछि मलाई चाहिँ मेरो सङ्गठनको सहयोगका कमिटीहरू भवानी शङ्कर बहुमुखी क्याम्पस कमिटीको अध्यक्ष केशव रेग्मी, शहीद स्मृति बहुमुखी क्याम्पस कमिटीको अध्यक्ष सरोज तिमल सिन्हाले चाहिँ मलाई फोन गर्नुभयो र भन्नुभयो जयराम कमरेड अब यही सन्दर्भमा जिल्लाको कार्यक्रम भनेको रत्नगर नगरपालिकामा आएर टुङ्गियो, राप्तीमा सङ्क्रमण भनिएको छ। जनादर्श भवानी शङ्कर र शहीद स्मृति क्याम्पस कमिटीको संयुक्त आयोजनामा चाहिँ खैरिनीलाई सेन्टर बनाएर रक्तदान कार्यक्रम गरौँ र राप्तीको सङ्क्रमण देखिएको भए पनि हामीले चाहिँ स्वयं 7 नम्बर र 8 नम्बर वडा जोडिएको साथीभाइलाई सहभागी नगराए पनि त्योभन्दा बाहेककाबाट गर्दाखेरि पनि काम चल्ने अवस्था छ। यो विषयमा के गर्ने होला भन्ने विषयमा कुरो उठ्दाखेरि ठिक छ, अब जिल्ला कमिटीले त्यो हिसाबले चाहिँ आफ्नो सेड्युल अन्त्य गरिसकेका भए हिसाबले क्याम्पस कमिटीमा पनि हुन त साबिक अन्डा सहयोग मात्रै स्वायत्त सबै अधिकार रहँदैन भनेर हामीले आफ्नो क्रान्तिकारीको साथीहरूलाई पनि समन्वय गरेर त्यो रक्तदान कार्यक्रम आयोजनाका लागि ब्यानर सार्वजनिक गऱ्यौँ। त्यही ब्यानर सार्वजनिक गर्ने क्रममा हामीले जिल्ला नेतृत्व स्वयं पार्टी अध्यक्ष स्वयंलाई पनि यो कुरा जानकारी गराएर अध्यक्षज्यू हामीले चाहिँ क्याम्पस कमिटीको थ्रोबाट यो कार्यक्रम गर्दै गर्दा अहिले त कमिटीले पूर्णता पाएको छैन, यो कुरो कतिको प्रभाव गरिरहन्छ नियम सङ्गत भन्दाखेरि होइन, यो स्वायत्त अधिकार रहन्छ भन्ने किसिमको कुरो उहाँबाट पनि आएपछि समग्र कार्यालय टिमबाट नि यो कुरा आएपछि हामीले त्यो रक्तदान कार्यक्रम गऱ्यौँ। र त्यो ब्यानर आइसकेपछि उहाँहरूले हिजो चाहिँ हामीलाई चाहिँ एउटा चाहिँ जुन पनपक्ष तरिकाले आयोजनाबाट बाहिर पन्साउने काम गर्नुभएको थियो, जुन हाम्रो आयोजना आइसकेपछि उहाँहरू पूर्ण तर्सिएर भनौँ या साङ्ग्रो मानसिकताले भनौँ वा उहाँहरूलाई चाहिँ आफ्नो चाहिँ एउटा चाहिँ कुन कुराले भनौँ उहाँहरूले फेरि हिजो जुन मुखले चाहिँ त्यो जनार्स क्याम्पस एरियामा वीरेन्द्रनगरमा रक्तदान कार्यक्रम गर्न हुँदैन भनेर भन्नुहुन्थ्यो, त्यही मुखले फेरि हाम्रो कार्यक्रममा चाहिँ पूर्ण रूपमा असफल बनाउन लागि विभिन्न प्रतिक्रियावादी शक्तिहरू चाहिँ त्यहाँ चाहिँ सक्रिय गराएर उहाँहरूले चाहिँ फेरि ब्यानर सार्वजनिक गराएर हाम्रो जनार्स बहुमुखी क्याम्पसमा चाहिँ रक्तदान कार्यक्रम जिल्ला कमिटीको आयोजनामा भनेर भनियो। त्यही सन्दर्भमा त्यो जिल्ला कमिटीको आयोजना भनेको राष्ट्रिय युवा सङ्घको र अन्डा सोबीको संयुक्त थियो, तर राष्ट्रिय युवा सङ्घ चितवनको चाहिँ संयोजक मधु नेउपाने दाइ हुनुहुन्छ, उहाँले यो कालिका नगरपालिकाको अन्तिम कार्यक्रमलाई नै हाम्रो संयुक्त कार्यक्रम अन्त्य भइसकेको भनेर आफ्नो सामाजिक सञ्जाल फेसबुक स्ट्याटस मार्फत चाहिँ प्रस्तुत गरिसक्नु भएको आधारमा अन्डा सोबी सिङ्गलले राष्ट्रिय युवा सङ्घलाई पनि व्यवस्था गरेर एकल नेतृत्व ढङ्गले आफ्नो मनोमानी तरिकाले स्थानको बारेमा जनार्स क्याम्पसमा बस्दै गर्दा त्यहाँको साबिक अन्डा सोबीको अध्यक्ष म, क्रान्तिकारीको अध्यक्ष जयराम गोतामे, यी दुवै अध्यक्षहरूलाई पनि कुनै समन्वय नगरिकन आफ्नो तरिकाले कार्यक्रम गरेको भएको हुनाले र यो कोरोना सङ्क्रमणबाट चाहिँ अब त्यो 8 नम्बरमा जोडिएको हिसाबले चाहिँ जनार्स क्याम्पस रक्तदान कार्यक्रम यसरी डिजनीमा छँदैछ। रक्तदान दिने कुरामा त रगतमा कुनै राजनीति गर्नु हुँदैन भन्ने कुरा म पनि त्यो पूर्ण मान्यताको मान्छे हो, डिजनीमा गर्न मिल्थ्यो भन्ने हिसाबले चाहिँ हामीले नैतिक रूपमा आफू अध्यक्ष भएको क्याम्पसमा 2 जना, यदि त्यहाँ मेरो मात्रै मनोमान थियो भने लेटर प्याडमा तपाईँले देखिहाल्नुभयो, क्रान्तिकारीको अध्यक्ष जयराम गोतामे पनि साइन गरेर आउनु भएको छ, मैले पनि गरेको थिएँ त्यो कुरामा। हामीले चाहिँ यो कुरो ठिक छैन भन्ने हिसाबले आम जनताको स्वास्थ्यको दृष्टिकोणले र एउटा नीति नियम विधि प्रक्रियाको लागि वकालत गर्दै हामीले त्यो विज्ञप्ति निकालेको हौँ, अन्यथा केही पनि होइन। फेरि विद्यार्थी माझमा त एउटा जिल्ला कमिटी सदस्य र क्याम्पस अध्यक्ष एकै भए भन्ने गुनासो पनि आएको छ नि, यसलाई कसरी लिनुभएको छ? होइन, यो पनि एकदम हो यथार्थ रूपमा 2072 साल श्रावण 20 गते सायद यही सेरोफेरो के छ यो डेटमा जब म साबिक अन्डा सोबी जिल्ला कमिटी सदस्यमा निर्वाचित भएँ त्यतिखेर म क्याम्पस कमिटी जनार्समा चाहिँ सचिव थिएँ। क्याम्पस कमिटी अध्यक्षहरूबाट नै जिल्ला कमिटी सदस्य बन्ने प्रावधान हुन्थ्यो। त्यो प्रावधानबाट बनेर आइसकेपछि विभिन्न चुनावी तालमेलहरू, त्यसपछि आएर तपाईँको चाहिँ हाम्रो मूल पार्टी एकता हुने प्रक्रियाहरूले गर्दाखेरि बिचको प्रक्रियाहरू सबै अन्यलमा रहे। मैले चाहेर पनि मैले तपाईँलाई एउटा कुरो भन्न चाहेँ, मानौँ मैले तपाईँको परिवार अथवा तपाईँको बुवाबाट चाहिँ 1 लाख रुपियाँ ऋण लिएर आएको छु, त्यो ऋण तिर्नको लागि तपाईँको घरमा म गादिनँ, तपाईँको बुवा पनि हुनुहुन्न, मम्मी पनि हुनुहुन्न, तपाईँ पनि हुनुहुन्न भनेदेखि त्यो पैसा मैले दिने कसलाई? छिमेकीलाई फालिदिएर त भएन। भनेको मतलब प्रक्रियामै आएको छैन, केन्द्रदेखि प्रदेशदेखि जिल्लादेखि क्याम्पस तहमा चाहिँ तपाईँको एकता प्रक्रिया नै आएन भने त्यो सङ्गठन मैले कहाँ लगेर चाहिँ बिसाउँ त? म पनि एक व्यक्ति एक पद हुनुपर्छ, यसै गरी म जिल्लाको नेतृत्व गरिसकेको मान्छे क्याम्पसमा रहनुहुन्न भन्ने मेरो पूर्ण मान्यता हो। अहिले पनि जयराम बास्कोटा यो कुरोमा पूर्ण प्रतिबद्ध छ कि जिल्ला कमिटीले आफ्नो अभियान चालोस्, केन्द्रीय कमिटीले आफ्नो अभियान चालोस्,
परिपत्र आओस्, विधिवत रूपमा क्याम्पस कमिटी आफू सर रहेको सहयोद्ध अर्थात् आफूभन्दा जुनियर भाइहरू मलाई सघाउने, त्यस क्याम्पसमा रहनेहरू योगदानको आधारमा अगाडि काम गरेर कुवा आउनु भएको छ, मूल्याङ्कनको आधारमा क्याम्पस कमिटीको नेतृत्व तत्काल कतिखेर बिसाउँ, कतिखेर उहाँहरूलाई हस्तान्तरण गरौँ भन्ने विषयमा आतुर व्यक्ति जयराम बास्कोटा हो। यो बाहिर आउने कुरा भनेको जसले बुझ्नु भएको छैन यथार्थ, यो चाहिँ एउटा हल्लाको भरमा मात्रै, एउटा कुरा काट्ने प्रविधिले मात्रै यो कुरोहरू आइरहेको छ। अब यस लकडाउनपछि जुन पढाइ हुनेछ, जुन पठन पाठन खुल्ला हुनेछ, त्यस समयमा विद्यार्थीहरूको पढाइको निम्ति हजुरहरूको भूमिका कस्तो रहनेछ? हामीले जब यो लकडाउनपछि पढाइ हुने सन्दर्भमा चाहिँ म स्वयं हामी एउटा राप्ती नगरपालिकाको टिम अन्ना सोबी चाहिँ हाम्रो यो सामुदायिकदेखि निजी विद्यालयहरू चाहिँ भ्रमण गर्छौँ, त्यहाँका प्रमुखहरूसँग भेटघाट गर्छौँ, सञ्चालक व्यवस्थापन समितिका अध्यक्षहरूसँग भेटघाट गर्छौँ र उहाँहरूलाई कोभिड-19 त अब यो त अब दिगो रूपमा त अझै रहिरहन्छ, यसको लागि चाहिँ लाइन व्यवस्थापनका कुराहरू, विद्यार्थीहरूलाई चाहिँ स्कुल छिर्दै गर्दाखेरि चाहिँ मास्क, सेनिटाइजर, त्यहाँ कायम गर्ने भौतिक दूरीका कुराहरूको बारेमा त्यो विद्यालयहरूले लापरवाही गरेको छ कि छैन त भन्ने विषयमा त्यो कुराहरूको अवलोकन गर्छौँ। यदि उहाँहरूले त्यो कुरा पुर्याउनु भएको रहेछ भने उहाँहरूलाई विशेष धन्यवाद दिन्छौँ। यदि पुर्याउनु भएन भने हामी उसलाई चाहिँ के सक्छौँ, हामीले नैतिक रूपमा परिपत्र मार्फत हुन्छ कि एउटा शान्तिपूर्ण चाहिँ आन्दोलन मार्फत हुन्छ कि आफूभन्दा चाहिँ अझै माथिको विद्यार्थी विद्यार्थी नेताहरूलाई चाहिँ बोलाएर ल्याएर हुन्छ कि त्यो समस्या समाधानमा लाग्छौँ। र अहिले आक्रान्त अवस्थामा यदि शिक्षा क्षेत्रमा चाहिँ अहिले निजी विद्यालय, सामुदायिक विद्यालयहरूले चाहिँ यो पालि मैले भन्ने कुरा भनेको अब नयाँ बिल्डिङ बनाउने भन्दा पनि सक्नुहुन्छ भने यो पालि विद्यार्थीहरूलाई पाठ्यपुस्तक निःशुल्क दिनुहोस्, उहाँहरूलाई चाहिँ जुन अभ्यास गर्ने पुस्तिकाहरू निःशुल्क दिनुहोस्, पेनहरू निःशुल्क दिनुहोस्, अतिरिक्तको चाहिँ कम्प्युटर ल्याबको चार्जहरू नलिनुहोस्, होटल म्यानेजमेन्ट पढ्ने विद्यार्थी छन् भने होटलको चाहिँ चार्ज नलिनुहोस्, बिल्डिङ भनेको त अर्को साल बनाए पनि हुन्छ। यी किसिमहरूको लागि चाहिँ हामीले विशेष रूपमा भूमिका खेल्छौँ। यो चाहिँ अहिले मलाई मनमा लागिरहेको कुरा यही छ विशेष रूपमा। विद्यार्थी नेताको हैसियतले हजुरले यस हाम्रो राप्ती नगर प्याप्सन अध्यक्ष हुनुहुन्छ, त्यस्तै विभिन्न निजी तथा सरकारी सामुदायिक विद्यालयहरूका प्रिन्सिपल, प्रधानाध्यापकहरूसँग कतिको भेटघाट गरिरहनु भएको छ? अहिले भन्नै पर्दा म प्राय एक हप्तामा 3-4 दिन जस्तो नगरपालिका हाम्रो कृषि शाखातिर नि म पुगिरहेकै हुन्छु। अहिले यस तपाईँको कार्यक्रममा आउनुभन्दा अगाडि नै पनि तत्काल केही नयाँ कुरा आयो कि भनेर हाम्रो चाहिँ नगर शिक्षा प्रमुख शम्भु पौडेल सरसँग पनि मैले भर्खरै कुराकानी गरेको थिएँ। उहाँ पनि भनिदिनुहुन्थ्यो, जयरामजी म अहिले नियमित रूपमा यो लकडाउनको अवस्थामा पनि यो शिक्षा क्षेत्रमा आएको यो समस्याले चाहिँ अब कसरी जान सकिन्छ भन्ने विषयमा लागिरहेको छु, बसिरहेको छु भन्ने कुरो जानकारी उहाँले मलाई भर्खर गराउनु भएको थियो। अनि मैले उहाँलाई सोधेँ, सर के छ अहिले नयाँ राप्ती नगरपालिका प्याप्सनसँग हजुरको केही कुराकानी भएको छ कि छैन, सामुदायिक विद्यालयको चाहिँ प्रमुखहरूसँग कुराकानी भएको छ कि छैन, के छ नयाँ परिपत्रहरू केही छ भन्ने विषयमा। अब एउटा वैकल्पिक माध्यममा ठ्याक्कै यो नै भन्ने चाहिँ छैन रे, तर परिपत्र एउटा वैकल्पिक माध्यममा चाहिँ जानुपर्छ भन्ने कुराहरू आएको छ, त्यो हामी छलफलको क्रममा छौँ भनेर उहाँले भन्नुभयो। थप के छ म यस कार्यक्रम पश्चात पनि उहाँसँग अझै बुझेर सामाजिक सञ्जाल मार्फत त्यो कुराहरू चाहिँ आम विद्यार्थीमाझ जानकारी गराउँछु। हजुर एउटा विद्यार्थी नेताका साथसाथै एउटा युवा हुनुहुन्छ, अनि हाम्रो यस ठाउँमा युवा व्यवसायी धेरै हुनुहुन्छ र अहिले लकडाउन कारण व्यवसाय बन्द छ। बन्द हुनका बावजुद पनि कर तिर्नुपर्ने र ब्याङ्कको किस्ता खेल्नुपर्ने अवस्था छ। यस अवस्थामा हाम्रो सरकारले स्थानीय निकायहरूले के कस्ता भूमिकाहरू खेल्न सक्छ, के कस्ता दायित्वहरू वहन गर्न सक्छन्? अब यस्तो छ हेर्नुहोस्, तपाईँको मान्छेको भविष्य, व्यापार व्यवसाय, पढाइ, यो जे भने पनि लास्ट टाइममा गएर चाहिँ यो पैसामै जोडिने रहेछ। त्यो सन्दर्भमा एउटा सरकारले लिएको नीति के छ भने अहिले जेठ 32सम्म त सरकारको आधिकारिक लकडाउन नै छ। त्यो लकडाउन पश्चात पनि अहिले हाम्रो चाहिँ के छ भनेदेखि लकडाउनको अर्थ भनेको तपाईँको पूर्ण रूपमा घरभित्र बस्ने। अनि यता अर्थ मन्त्रालयबाट आएको मैले चाहिँ न्युज हेरिरहेको थिएँ एउटा विद्यार्थी नेताको हैसियतले, 25 गतेभित्र चाहिँ कर चुक्ता नगरी अन्यथा जरिवाना लाग्ने छ भन्नुको अर्थ यो चाहिँ मुखमा मास्क छ, मास्क नखोलिकन भात पस्केर दिएर तपाईँ त्यहाँ खाना खानुहोस्, भात खानुहोस् भने जस्तो अवस्था रह्यो। अब यो परिपाटी चाहिँ अब यो के हो म आफैले बुझिरहेको छैन। समग्र युवा व्यवसायलाई ल्याउन सक्ने प्याकेज भनेको त यही नै हो। हेर्नुहोस्, यो साल मैले अघि पनि दोहोऱ्याएँ, जुनसुकै क्षेत्रमा होस् तपाईँको यो कर पैसा लिने सम्बन्धी कुराहरू कटौती गर्नु पर्यो। तत्काल जनताले पाउने राहत प्याकेज सम्पूर्ण कुराहरू भनेको यही नै हुन्। युवा व्यवसायहरूलाई चाहिँ तपाईँको करको रकमहरू चाहिँ घटाइदिनु पर्यो, त्यसपछि ढुवानीहरूको सहजको लागि चाहिँ ती कष्टहरू चाहिँ घटाइदिनु पर्यो। उहाँहरूलाई चाहिँ नगरपालिकाले चाहिँ एउटा भन्छ नि सान्त्वना मात्रै पनि ठुलो कुरो भयो भन्ने हिसाबले चाहिँ व्यवसायीहरूको चाहिँ भौतिक दूरी कायम राखेर उहाँहरूको मनोभावना बुझ्नु पर्यो। हाम्रो स्थानीय तह मेयर उपमेयर साहबदेखि वडा अध्यक्षहरूले चाहिँ ती कुराहरूलाई चाहिँ आफ्नो प्रदेश केन्द्रीय सरकार स्तरमा चाहिँ त्यो कुराहरू चाहिँ नगरपालिकाको आधिकारिक लेटर प्याडमा यो हो व्यवसायको समस्या भनेर पठाउनु पर्यो। राप्तीमा उद्योग वाणिज्य सङ्घ छ जसका अध्यक्ष चाहिँ राजकुमार कणेलजी पनि हुनुहुन्छ, उहाँ स्वयं पनि एउटा सामाजिक व्यक्तित्व, उहाँले आफ्नो तर्फबाट विशेष पहल आफ्नो कदम लिनु पर्यो। युवाहरूको विशेष भूमिकाको लागि उहाँले जोड दिनु पर्यो। यही नै छ यो सन्दर्भमा।
हाम्रो यस निम्तोलाई मानेर हजुर यहाँ आइदिनु भयो, आफ्ना भनाइ राख्नुभयो, आफ्नो सुझावहरू पनि राखिदिनु भयो, हजुर मन लागेको कुराहरू पनि राख्नुभयो, यसलाई हजुरलाई धेरै धेरै धन्यवाद छ। हस्, धन्यवाद। यो लकडाउनको अवस्थामा मैले तपाईँहरूको मिडिया मार्फत आएर आफ्ना मनमा लागेको जिज्ञासाहरू राख्ने अवसर दिनुभएकोमा म तपाईँहरूलाई पनि मुरी धन्यवाद दिन चाहन्छु र आगामी दिनमा समेत तपाईँहरूको साथ सहयोगको अपेक्षासहित हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। यस्तै समसामयिक विषयमा आधारित भएका कुराहरू सुन्नको लागि, हेर्नको लागि हाम्रो यस च्यानलसँगै जोडिनुहोला अनि हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।